नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। म हुँ असीम तारा पाठक नारायणघाट चितवनबाट र तपाईहरु हेर्दै हुनुहुन्छ सी प्रोग्रामिङको ट्युटोरियल। आउनु सुरु गरौँ। हाम्रो लास्ट टाइमको टास्क हाम्रो स्ट्रक्चरबाट गरेको थियौं र यो टास्कको म सोलुसन तपाईहरुलाई देखाउन जाँदै छु। यो हो मेरो सोलुसन है त। सबैले डिफ्रेन्ट तरिकाले गरे हुन सक्छौं। जुन हाम्रो यो मेम्बरको नामहरु स्ट्रक्चरको ट्याग नेमहरु डिफ्रेन्ट राखे हुन सक्छ। सो त्यो केही फरक पर्दैन। यो चाहिँ मेरो सोलुसन है त। ओके म साँच्चै यो चाहिँ युज गरे छैन। यो सी टाइप चाहिँ हटाइन्छ है त। ओके ल देन यो मेन फंक्सन भयो। ओके यो टास्क 9 को फर्स्ट क्वेशन एन्ड अब टास्क 9 को सेकेन्ड क्वेशन। अलिकति यसरी यहाँ हाम्रो स्ट्रक्चर भयो। मैले यहाँ void main भित्रै बनाइदिएको छु स्ट्रक्चर। एकैछिनै हामीले यो सेकेन्ड क्वेशन भन्दा फर्स्ट क्वेशनमा चाहिँ हामीले यहाँ इन्टमा पनि ग्रीन कलर देखेको छौं। यहाँ सर्कलमा पनि ग्रीन कलर देखेको सरी यो क्लासमा पनि ग्रीन कलर देखेको छौं। यहाँ क्लासमा चाहिँ किन आयो भन्दाखेरि यो हरेक किवर्डमा चाहिँ ग्रीन कलर आउँछ। यहाँ क्लासमा पनि किन आयो भन्दाखेरि चाहिँ यो डेफ सी प्लस प्लस हो कि यसमा चाहिँ हामीले सी र सी प्लस प्लस को दुईटै गर्न मिल्छ। एन्ड सी प्लस प्लस मा चाहिँ क्लास भन्ने किवर्ड छ बट सी मा चाहिँ छैन। सो योले चाहिँ सी प्लस प्लस को लागि पनि हुन्छ के। त्यही भएर चाहिँ यो सी प्लस प्लस को लागि पनि मानेर यहाँ क्लास भनेर देखाएको हो के है त। कम्पाइलर चाहिँ फेरि सी कै हो यहाँ माथि हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यहाँ क्लासमा पनि ग्रीन कलर देखाएको कन्फ्युज हुन सक्छ के। त्यही भएर सो यो चाहिँ टास्क 9 को सेकेन्ड क्वेशनको सोलुसन। अलिकति यतापट्टि पनि छ। ओके देन टास्क 9 को क्वेशन नम्बर 3 को मैले यहाँ दुईटा फंक्सन बनाएको छु। बाहिर फंक्सनलाई डिफाइन गरिदिएको छु। त्यसपछि स्ट्रक्चर बनाएको छु एउटा सानो। देन स्ट्रक्चरबाट दुईटा भेरिएबल र हाम्रो र मैले चाहिँ यहाँनिर दुईटा इनपुट लिनुको सट्टा चाहिँ किनभने यो प्रिन्सिपल डेट र टाइम एउटै हुन्छ भनेर चाहिँ मैले स्ट्रक्चरमै हामीले यसरी एसाइन पनि गर्दिन मिल्छ भ्यालु है त। ओके सो यो थियो हाम्रो टास्कको सोलुसन। अब हामी हाम्रो आजको टपिकमा जाउँ। आज हामीले मेमोरी एलोकेसन भन्ने पढ्छौं है त। सो जाउँ मेमोरी एलोकेसनमा। सबैभन्दा हामी यो थ्योरीमा जानुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई चाहिँ मेमोरी एलोकेसनको हल्का मिनिङ भनिदिन्छु। मेमोरी एलोकेसनको मिनिङ भनेको चाहिँ हामीले मेमोरीलाई युज गरेको भन्न खोजेको के एलोकेट गरेको भनेर। अब मेमोरी एलोकेसन पनि दुई तरिकाको हुन्छ। एउटा स्ट्याटिक मेमोरी एलोकेसन र अर्को डाइनामिक मेमोरी एलोकेसन। स्ट्याटिक मेमोरी एलोकेसन भनेको चाहिँ हाम्रो प्रोग्राममा डिफल्ट हुने जुन त्यो रन टाइम गरिराख्दाखेरि चल्ने एलोकेसन हो जसमा चाहिँ हामीले भ्यालु केही चेन्ज गर्न मिल्दैन। त्यही भएर त्यो जस्ट थ्योरिटिकलको लागि मात्र हुन्छ। बट डाइनामिक मेमोरी एलोकेसन भनेको चाहिँ त्यसमा हामीले आफैले म्यानुअली भ्यालु राख्दिन मिल्छ। यो डाइनामिक मेमोरी एलोकेसन किन युज भइदियो भन्दाखेरि सपोज हामीले एरे युज गरेछौं अनि एरेमा चाहिँ हामीले यदि फिक्स साइज राख्दियौं भने एरेको जस्तो जुन इन्डेक्स हुन्छ नि जस्तो हामीले इन्ट अनि एउटा कुनै एरे बनाइदिएर त्यसको साइज सपोज 100 राख्दियौं। बट मलाई त्यहाँ 110 वटा डेटा हाल्न पर्यो। त्यो बेला चाहिँ हामीले ल डिफाइन नगरेको भए चाहिँ के हुन्थेन ब्र्याकेटमा त्यो साइज नलेखिदिएको भए बरु मिल्थ्यो 115 हाल्न। तर अब साइज फिक्स गरिदिसकेपछि चाहिँ हामीले त्यो साइज बढाउनको लागि चाहिँ यो डाइनामिक मेमोरी एलोकेसन भन्ने चीज युज गर्न पर्छ। र त्यस्तो गरिसकेपछि चाहिँ हामीलाई लिंक लिस्टहरु डेटा स्ट्रक्चरहरु कन्स्ट्रक्ट गर्न मिल्छ। अब जाउँ बल्ल थ्योरीमा है त। थ्योरीमा नि हेर्नुस् यहाँ त्यही भनिएको छ। एस यु नो एन एरे इज अ कलेक्सन अफ फिक्स्ड नम्बर। एरे भनेको चाहिँ
फिक्स नम्बर हुन्छ। जस्तो सपोज मैले यहाँनिर इन्ट यान भनेर मैले यहाँ 100 बनाइदिएँ। एन्ड यहाँनिर भनेको छ वन्स द साइज अफ एरे इज डिक्लेयर्ड यु क्यान नट चेन्ज इट। अब मैले यहाँ 100 भनेर राखिसकेपछि अब मैले यसको यहाँ भ्यालु चाहिँ यो चेन्ज गर्न मिल्दैन, मैले यहाँ 115 राख्न मिल्दैन। समटाइम्स द साइज अफ द एरे यु डिक्लेयर्ड मे बी इन्सफिसियन्ट, यो नपुग्न सक्छ हो कि होइन। जस्तो मैले एउटा हस्पिटलको लागि प्रोग्राम बनाएर हस्पिटलमा मैले ल एक दिनमा 100वटा पेसेन्ट आउँछ भनेर सोचेँ, तर त्यहाँ त धेरै आउन सक्छ, 100भन्दा धेरै हो। त्यस्तो बेला चाहिँ ल मैले यो एरेको साइज 100 राखिदिएँ, तर पछि चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले वा बढी हुन सक्छ कि भनेर सोच्दाखेरि चाहिँ हाम्रो डाइनामिक मेमोरी एलोकेसन नि राख्न सक्छौँ, वा यो एरेको भ्यालु चाहिँ जस्ट नराखिदिँदा हुन्छ। सिम्पल्ली यो डाइनामिक मेमोरी एलोकेसन युज गर्न छैन भने है त। र यही यो इन्सफिसियन्ट एरे हुने कुरालाई चाहिँ सल्भ गर्नको लागि चाहिँ मेमोरी एलोकेसन बनाएको हो म्यानुअली, त्यो पनि रन टाइममा। र यसैलाई नै डाइनामिक मेमोरी एलोकेसन इन सी प्रोग्रामिङ भनिन्छ है त। र मेमोरीलाई चाहिँ एलोकेट गर्न मतलब मेमोरीमा आफ्नो कब्जा जमाउनको लागि डाइनामिकल्ली हामीसँग 4वटा फङ्सनहरू हुन्छ। फर्स्टमा म्यालक, देन क्यालक, देन रिएलक र फ्री। र यति फङ्सनहरू आज हामी युज गर्न सिक्छौँ। र यति फङ्सन चाहिँ stdlib भन्ने हेडर फाइलमा हुन्छ है त। सो हामीले यो stdlib भन्ने हेडर फाइल युज गर्न पर्यो। अब यदि सबै यो हाम्रो यो 4वटा फङ्सनलाई चाहिँ यो म्यालक, क्यालक र रिएलक अनि फ्रीलाई चाहिँ एकचोटि सेपरेटली हेरौँ है त। सुरुमा म्यालक भन्ने छ। म्यालकको फुल फर्म भनेको चाहिँ मेमोरी एलोकेसन भनेर हो। देन यो फङ्सनले के गर्छ भन्दाखेरि चाहिँ दिस फङ्सन रिजर्भ्स अ ब्लक अफ मेमोरी अफ ए स्पेसिफाइड नम्बर अफ बाइट्स। यसले चाहिँ कब्जा गरेर राखिदिन्छ ठाउँमा। जस्तो मुन्ना भाइमा छ नि, कब्जा गर्न जाने घर के मुन्ना भाइ र सर्किट मिलेर, त्यस्तरी नै हाम्रो कम्पाइलरमा चाहिँ म्यालक युज गर्दाखेरि चाहिँ मुन्ना यामले मुन्ना भाइ भनेर सीले सर्किट भनेर हामीले त्यसरी पनि याद गर्न सक्छौँ, कब्जा जमाइदिने भनेर नि यिनीहरू दुईवटा काम भनेर चाहिँ। यसमा फेरि केही अफेन्स छैन है, जस्ट मैले इक्जाम्पलको लागि दिएको। हामीले चाहिँ ठाउँलाई चाहिँ एलोकेट गर्न सक्छौँ केही ब्लक अफ मेमोरीहरूलाई। एन्ड इट रिटर्न्स अ पोइन्टर भोइड विच क्यान बी क्यास्टेड इन्टु पोइन्टर्स अफ एनी फर्म। हामीले अब यिनीहरूले चाहिँ पोइन्टरलाई चाहिँ रिटर्न गर्ने हुन्छ कि भोइडमा, मतलब नथिङ तरिकाले है त। र हामीले चाहिँ कुनै पनि डेटा टाइपको लागि युज गर्न सक्छौँ। र यसको सेन्ट्याक्स भनेको चाहिँ हामीले पोइन्टरमा भन्यौँ, पोइन्टरबाट रिटर्न गर्ने भनेर। सो यसको सेन्ट्याक्स भनेको चाहिँ पिटिआर सुरुमा हाम्रो एउटा पोइन्टरमा हामीले एसाइन गर्ने हुन्छ, अनि डेटा टाइप अनि यो पोइन्टरको लागि भयो एस्ट्रिक साइन, त्यसपछि चाहिँ बल्ल स्पेस दिएर म्यालक अनि यसको साइज कति हो है त। देन अब यसको इक्जाम्पल हेर। इक्जाम्पलमा चाहिँ सुरुमा हामीले यहाँ पोइन्टर भनेर पिटिआर भनेर एउटा पोइन्टर एसाइन गऱ्यौँ, त्यसपछि फ्लोट भनेर मैले यो फ्लोटको पोइन्टर एसाइन गरिदिएँ र मैले यसको साइज चाहिँ 100 दिएँ। 100 इन्टु अब साइज अफ फ्लोट, साइज अफ फ्लोट भनेको कति 4 हो। इन 4 इन्टु 100 यसले 400 बाइट्स चाहिँ अब 4 इन्टु 100 गर्दाखेरि चाहिँ यसले 400 चाहिँ हाम्रो मेमोरीमा एलोकेट गरेर राखिदिन्छ। 400 साइज चाहिँ यसरी। अब यसको हामीले यहाँ डिफिनेसन पनि यहाँ हेर्न सक्छौँ, यसले के काम गर्छ भने यहाँ लेखेको छ। इन एबभ स्टेटमेन्ट एलोकेट्स 400 बाइट्स अफ मेमोरी। 400 बाइट्स कसरी आयो, 4 साइज अफ फ्लोटबाट अनि यो 100 हामीले दिएको साइजबाट। एन्ड यो चाहिँ हाम्रो मेमोरीमा एलोकेटेड भएको साइज इज बिकज द साइज अफ फ्लोट इज 4 बाइट्स। अघि हामीले भन्यौँ। इन द पोइन्टर पिटिआर होल्ड्स द एड्रेस अफ द फर्स्ट बाइट इन द एलोकेटेड मेमोरी। अब पोइन्टरले चाहिँ यो मेमोरी एलोकेटेड भएको फर्स्ट बाइटको चाहिँ एड्रेस होल्ड गरेर राख्छ। र द एक्सप्रेसन रिजल्ट इज अ नल पोइन्टर इफ द मेमोरी क्यान नट बी एलोकेटेड। अब मेमोरी एलोकेटेड हुन सकेन भने चाहिँ हाम्रो रिजल्ट चाहिँ NULL नल हुन्छ है त। यो चाहिँ हाम्रो म्यालोकको थियो। अब जाउँ
अर्को फङ्सनमा अर्को भनेको चाहिँ क्यालक। द नेम क्यालक स्ट्यान्ड फर कन्टिजियस एलोकेसन। अब यसले क्यालक पनि किन युज हुन्छ र म्यालक पनि किन युज हुन्छ, अलिकति यिनीहरूको डिफ्रेन्स बिट्विन छ। के भन्दाखेरि चाहिँ म्यालकले चाहिँ अघि हामीले भन्यो नि, यसले चाहिँ टक्कसँग कब्जा मात्र गरिदिन्छ, मुन्ना भाइहरूले ठ्याक्क कब्जा गरे जस्तो तरिकाले, बसले भनेको तरिकाले। तर क्यालकले चाहिँ के गर्छ भन्दाखेरि द म्यालक फङ्सन एलोकेट्स मेमोरी एन्ड लिभ्स मेमोरी अनइनिसियलाइज तरिकाले। जस्तो मुन्ना भाइले घर कब्जा हान्ने भने एउटा मुभीमा थियो नि, अनि त्यहाँनिर चाहिँ बसले लिगै हुन्छ त्यो सबै घरहरू हो। त्यस्तरी नै क्यालकले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ मेमोरी कब्जा पनि गरिदिन्छ अनि आफैले लेखिदिन्छ पनि, त्यहाँ इनिसियलाइज पनि गरिदिइसकेको हुन्छ क्या। र त्यसलाई चाहिँ इनिसियलाइज अल बिट्स टु 0, त्यसमा चाहिँ सबै त्यो ब्लकको भ्यालु चाहिँ 0 भनेर राखिदिएको हुन्छ। अब यसको सेन्ट्याक्समा जाउँ है त हामी। यसको सेन्ट्याक्स पनि लगभग सेम त्यही छ, पिटिआर हाम्रो पोइन्टर, देन त्यसपछि यहाँ कास्ट टाइप र डेटा टाइप भने एउटै हो। डेटा टाइपलाई कास्ट टाइप नै भनिन्छ, हामीले कास्ट टाइप अनि यहाँ यो पोइन्टर राख्यौँ। त्यसपछि हामीले यो क्यालक भन्यौँ, त्यसपछि एन हाम्रो नम्बर, देन हामीले यसको अब साइज दिनु पऱ्यो। यसको सिधै इक्जाम्पल हामीले यहाँ हेर्न सक्छौँ। पोइन्टर भयो हाम्रो डेटा टाइप फ्लोट, अघि जसरी नै हामीले यहाँ म्यालकको ठाउँमा क्यालक राखिदियौँ, हामीले अब यसको साइज दियौँ हामीले एन भ्यालु, र अब यो साइज अफ फ्लोट हाम्रो फ्लोटिङ भनेको हाम्रो डेटा टाइप भयो है त। देन यसमा चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ कन्टिन्युअस मेमोरी स्पेस, अब यसले चाहिँ 25 स्टोरेज गरिदिन्छ र त्यसलाई इनिसियलाइज गरेर दिन्छ। अघिको जस्तो हाम्रो 100 थियो भने अब यो भनेको चाहिँ 25 × 4 इक्वल्स टु 100, र यसले 100वटै ठाउँमा 100वटै ठाउँको सबै बिट्सलाई चाहिँ 0 भनेर इनिसियलाइज गरिदिएको हुन्छ, 0 भनेर है त। सो यो थियो म्यालक र क्यालक। अब हामीले कब्जा गरिसकेपछि त छोड्न पनि पर्यो, बसले भनिसकेपछि होइन, सधैँ कब्जा गरेर बसिरहेर हुन्न, बस आउँछ वर्छ, अब बस बस्न पर्यो, छोडिदिनु पर्यो होइन। त्यही भएर चाहिँ यो म्यालकले र क्यालकले चाहिँ कब्जा गर्ने काम गर्छ, मेमोरी एलोकेसन गर्ने काम गर्छ। अब अर्को हुन्छ फ्री, जसले चाहिँ त्यो एलोकेट गरेको मेमोरी एड्रेसलाई चाहिँ फ्री गरिदिन्छ। यो पनि हेरौँ है त। अब यसको सिन्ट्याक्स के कस्तो रहेछ भनेर सुरुमा यसको डिफिनेसनबाट जाऊँ। डाइनामिकली एलोकेटेड मेमोरी क्रिएटेड विथ आइदर क्यालक और म्यालक। क्यालक वा म्यालकबाट क्रिएट हुन्छ, र क्यालकबाट क्रिएट गर्दाखेरि के हुन्छ र म्यालकबाट क्रिएट गर्दाखेरि के हुन्छ भने हामीले जानिसक्यौँ है त। एन्ड डजन्ट गेट फ्री अन दियर ओन, तिनीहरू चाहिँ आफैले फ्री गरिदिँदैन, मुन्ना भाइले आफैले फ्री गरिदिँदैन, तिनीहरूलाई कल आउनु पऱ्यो हो कि होइन, बसबाट, त्यसपछि बल्ल फ्री गरिदिन्छ। मैले यहाँ धेरै मुन्ना भाइको डाइलग दिएको छु, फेरि मलाई मुन्ना भाइ मन नपर्ने भन्ने होइन है, मलाई मनपर्छ त्यो मुभी, बट हामीले यहाँ इक्जाम्पलको आधारले कि सजिलो तरिकाले कसरी बुझिन्छ त्यो तरिकाले हेर्दाखेरिको लागि। त्यसपछि यु मस्ट एक्सप्लिसिट युज फ्री टु रिलिज द स्पेस, हामीले अब त्यो स्पेसलाई चाहिँ रिलिज गरिदिनु पर्ने हुन्छ अरू प्रोग्रामहरूको लागि। त्यही भएर हामीले यो फ्री भन्ने युज गर्न पर्ने हुन्छ मेमोरी एलोकेट गरिसकेपछि। सो यसलाई चाहिँ सिम्पल्ली हामीले यसको सेन्ट्याक्स भनेको फ्री अनि पोइन्टर, हामीले जुन यो पोइन्टरलाई एलोकेट गरेको हुन्छ, हामीले जुन यो पोइन्टरलाई एलोकेट गरेको हुन्छ यसलाई चाहिँ जस्ट हामीले फ्री अनि यो फङ्सनभित्र पास गरिदिने एउटा पोइन्टरलाई। दिस स्टेटमेन्ट फ्रीज द एलोकेटेड मेमोरी इन द पोइन्टर पोइन्टेड बाई पोइन्टर, मेमोरी पोइन्टेड बाई पोइन्टर भनेर। अब होइन मैले फ्री गरिदिएँ, मलाई फेरि त्यो ठाउँ चाहियो, म फेरि एलोकेट गर्छु पनि भन्ने हुन्छ, त्यो बेलाको लागि चाहिँ रिएलक भन्ने छ होइन। अब टक्कसँग चाहिँ मुन्ना भाइले चाहिँ एउटा घर कब्जा हानेर होइन आफ्नो बसको लागि, बसले भनेर, त्यसपछि फेरि ल बसले छोड भनिदिइसकेपछि छोडिदियो अरे, बट बसको के सुरु चल्यो, फेरि कब्जा गर भनिदियो, त्यही भएर फेरि रिएलोकेट गरिदिने क्या हामीले पनि मेमोरी, त्यसरी नै है त। सो त्यसरी नै हामीले चाहिँ रिएलोकेट गरिदिन मिल्छ। यो रिएलोकेटले चाहिँ फेरि इफ द डाइनामिकल्ली एलोकेटेड मेमोरी इन्सफिसियन्ट ओर मोर देन रिक्वायर्ड, अब यो चाहिँ हामीलाई
हामीलाई चाहिँ यो कम भयो कि त चाहिने भन्दा धेरै भयो भने चाहिँ हामीले फेरि त्यो पहिलाको साइजलाई चाहिँ चेन्ज गर्न मिल्छ रिएलोक युज गरेर। यसको के गर्नुपर्छ भन्दाखेरि जस्ट हामीले हाम्रो पिटिआर पोइन्टर नयाँ पोइन्टर फेरि अघिकै पोइन्टर सेम त्यसलाई रिएलोक गरिदिने त्यही पोइन्टरमा देन हाम्रो नयाँ साइज है त। जस्तो हामीले गर्थ्यौँ नि पहिला a = a+1 भनेर अब गर्दाखेरि के जस्तो हाम्रो सुरुमा यहाँ a को भ्यालु 2 छ भने देन हामीले फेरि a मै a+1 राखिदिँदाखेरि चाहिँ a को भ्यालु 3 हुने भयो त्यसरी नै है त यो कन्सेप्ट भनेको चाहिँ। अब हामीले यतिकै हेर्यौँ अब यसलाई प्र्याक्टिकल्ली पनि गर्नुपर्छ। सो आउँ यसलाई प्र्याक्टिकल्ली पनि गरौँ प्रोग्रामिङमा। म यहाँ नयाँ एउटा सोर्स फाइल बनाउँछु है त। देन सोर्स फाइललाई अब सेभ पनि गर्न पर्यो। ओके म नयाँ सोर्स फाइललाई सेभ गरिदिन्छु। यसमा चाहिँ हामीले यो मेमोरी एलोकेसन एन्ड फ्री गर्ने चाहिँ दुईवटा तरिकाले हेर्छौँ यता किनभने हामीले दुईवटा पढेको छौँ एउटा म्यालक र एउटा फ्री अनि म्यालक अनि क्यालक र फ्री भन्नेबाट। सुरुमा चाहिँ म यसलाई मेमोरी 1 भनेर सेभ गरिदिन्छु। देन अब हामीले चाहिँ हाम्रो प्रोग्रामको लागि एउटा इक्जाम्पलवाला प्रोग्राम गर्छौँ। हामीले कुन चाहिँ प्रोग्राम गर्छौँ भन्दाखेरि प्रोग्राम टु क्यालकुलेट द सम अफ n नम्बर्स इन्टर्ड बाई द युजर है त। यो प्रोग्राम हामीले पहिला पनि गरेको छौँ अरू इक्जाम्पलमा बट हामीले चाहिँ अब यो मेमोरी एलोकेसन युज गरेर गर्ने। म यहाँ प्रोग्रामलाई कमेन्टमा लेखिदिन्छु राइट अ प्रोग्राम टु क्यालकुलेट द सम अफ n नम्बर्स इन्टर्ड बाई द युजर भनेर अनि अब हाम्रो include include stdio.h। अब हामीले कुन हेडर फाइल युज गर्न पर्ने भयो मेमोरी एलोकेसन गर्दाखेरि include stdlib.h भन्ने हामीले युज गर्न पर्छ। देन अब हामीले हाम्रो मेन फङ्सन भोइड मेन लेखौँ इन्ट मेन लेख्दाखेरि पनि केही फरक पर्दैन तपाईहरु लेख्न सक्नुहुन्छ। अब हामीले यो n भनेर चाहिँ हाम्रो नम्बर अफ एलिमेन्टको लागि त्यसपछि फर लुप चलाउनै पर्ने हुन्छ। यसमा n टर्मसम्म भन्ने बित्तिकै आई लेखिदिहालौँ। देन अब पोइन्टर त युज गर्नै पर्यो मेमोरी एलोकेसनको लागि गर्ने भइसकेपछि पोइन्टर। देन अब यो समवाला प्रोग्राम हो सो मैले यहाँ सम = 0 भनेर लेखिदिएँ। n नम्बरसम्मको सम थाहा पानी भनिसकेपछि अब म युजरबाट इनपुट लिन्छु है त। इन्टर नम्बर भनेर नम्बर भन्दा पनि इन्टर nth वा जस्ट इन्टर नम्बर अफ एलिमेन्ट्स चाहिँ भनौँ ल। स्क्यानएपबाट चाहिँ अब युजरबाट इनपुट लिने %d पनि के भन्दाखेरि n हाम्रो m%n मा चाहिँ गएर यो स्टोर भयो। देन अब हामीले ptr हाम्रो पोइन्टरमा चाहिँ के राख्ने भन्दाखेरि चाहिँ हामीले पहिला चाहिँ यो n को एड्रेस राख्थ्यौँ तर अब चाहिँ हामीले साइज राख्छौँ। साइज पनि के को त हामीले इन्ट युज गरेछौँ सो इन्ट पोइन्टरको अब हामीले म्यालक मेमोरी एलोकेसन गर्ने र हामीले n वटा नम्बरसम्मको साइज राख्ने इन्टु अब या साइज साइज अफ देन हाम्रो int भयो है त। मैले यसरी मेमोरी एलोकेटेड गरेँ मलाई यति मेमोरी चाहियो भनेर। देन अब मैले मेमोरी लिइसकेँ। अब हामीले सुरुमा चेक गर्न पर्ने हुन्छ मेमोरी एलोकेटेड गर्न मिल्यो कि मिलेन भनेर पनि। त्यसको लागि मैले यहाँ इफ हाम्रो ptr अघि हामीले पढेको थियौँ नि नल पनि हुनसक्छ भनेर नल भयो भने चाहिँ मेमोरी एलोकेटेड हुन्न भनेर। देन नल हुने बित्तिकै चाहिँ अब हामीले एउटा युजरलाई चाहिँ
प्रिन्ट गरिदिन्छौँ मेसेज एरर मेमोरी क्यान नट बी एलोकेटेड भनेर है त। हामीले मेमोरी एलोकेटेड गर्न मिलेन युजर भनेर हामीले युजरलाई भनिदिइसक्यौँ। देन अब नत्र त के गर्ने, नत्र हामीले इल्स पनि लेख्नै पऱ्यो, जस्ट एउटा कन्डिसन मात्र चेक गरे हो। देन अब हामीले प्रिन्ट याफ भनिदिने, अनि तर हामीले कन्डिसन चेक गरिसकेपछि चाहिँ यहाँ इल्स लेख्न पर्ने हुन्छ, नत्र त्यो प्रोग्राम सिधै यता फ्लो हुन्छ नि त, यो कन्डिसन फल्स भयो भने ट्रु भयो भने। सो हामीलाई यहाँनिर एक्जिट भनेर चाहिँ यसरी लेखिदिनु मिल्छ, एक्जिट 0 भनेर। यसले चाहिँ प्रोग्रामलाई चाहिँ टर्मिनेट गरिदिन्छ, प्रोग्रामलाई इन्ड गरिदिन्छ है त। नत्र चाहिँ अब हामीले यहाँनिर सिधै इन्टर एलिमेन्ट्स, अब हाम्रो नम्बरहरूलाई इन्टर गर्ने सम गर्नको लागि। त्यसपछि मैले फर आई इक्वल्स टु 0 भनेर लुप स्टार्ट गरेँ। देन अब आईको हाम्रो कतिसम्म भ्यालु हुन्छ त भन्दाखेरि यामसम्म, किनभने हामीले यामसम्मको सम निकाल्ने हो। देन अब चाहिँ मैले यता प्लस आई युज गर्छु यो ठाउँमा चाहिँ, किनभने हामीले पोइन्टरसँग खेल्न पर्ने हुन्छ। यो प्लस आई र आई को के डिफ्रेन्स छ हामीले पहिला पनि पढेको हौँ है त। देन मैले स्क्यान एफबाट सिधै इनपुट लिएँ युजरसँग। अब यो चाहिँ मैले कहाँ ल्याएर राख्छु भन्दाखेरि चाहिँ मैले पोइन्टरमा, पोइन्टरको भ्यालु पहिला एउटा भइसकेको हुन्छ, सो मैले यहाँ प्लस आई गरिदिएँ है त। यसले चाहिँ ठ्याक्क पोइन्टरभन्दा एक भ्यालु बढिसकेको हुन्छ फर्स्ट पोइन्टरभन्दा। फर्स्ट पोइन्टरमा हाम्रो यो साइज हुन्छ, त्यही भएर। त्यसपछि मैले यहाँ सम भनेर अब सम गर्न थाल्छु। सम पनि अब हामीले पोइन्टर युज गरेर गर्छौँ। सम प्लस इक्वल्स टु भनेको सम इज इक्वल्स टु सम प्लस भनेर, मैले यहाँ सम प्लस इक्वल्स टु भनेर गरिदिएँ। देन अब हाम्रो यो पोइन्टरमा चाहिँ गर्ने भनेर, यसको लागि हामीले पोइन्टर युज गर्ने, त्यसको लागि पोइन्टर, देन ब्राकेटभित्र चाहिँ अब हामीले पोइन्टर प्लस आई है त। हाम्रो जुन यो भ्यालु आएको हुन्छ यो पोइन्टरको, त्यसैलाई चाहिँ हामीले यहाँ प्लस गरिदिने भनेर। देन हामीले यो सेमिकलनले क्लोज गऱ्यौँ। त्यसपछि चाहिँ हामीले यो फर लुप सक्यो। देन अब चाहिँ हामीले यसलाई प्रिन्ट एफ गरेर अब यसलाई चाहिँ जस्ट प्रिन्ट गरिदिने है त। प्रिन्ट सम इज इक्वल्स टु अब %d गरिदिउँ। देन हाम्रो सम भनेको त सम नै भइहाल्यो, यसलाई चाहिँ हामीले पोइन्टरमा राखेको छैनौँ। देन फ्री त गरिदिनु पऱ्यो, कब्जा गरिसकेको ठाउँमा मेमोरी एलोकेट गरेका थियौँ, अब चाहिँ बल्ल हामीले फ्री पोइन्टरलाई फ्री गरिदिउँ। अब एकचोटि यसलाई कम्पाइल एन्ड रन गरौँ है त। ओके, मैले यहाँ नम्बर अफ एलिमेन्ट्स 3 राख्दै है त। अब मैले यहाँ 4 5 6 भने सो यसको सम चाहिँ 15 भनेर देखाएको छ। तपाईहरुले यो प्रोग्राम अब कपी गर्न सक्नुहुन्छ। अब चाहिँ सायद यो कपी गरिसक्नु होला। अब चाहिँ हामीले सेम यही चीज चाहिँ केबाट गर्छौं भन्दाखेरि क्यालकबाट गर्छौं है त। सबै सेम हुन्छ, जस्ट हाम्रो यो फंक्सन मात्र फरक हुन्छ। मैले यसको लागि पनि नयाँ सोर्स फाइल बनाएँ। यसको लागि म memory2 भनेर बनाउँछु। memory2 भनेर मैले बनाएँ। देन म जस्ट यो हाम्रो प्रोग्रामलाई पेस्ट गरिदिन्छु। अनि यो पनि हामीले सुरुदेखि नै गरौँ है त, राम्रो प्र्याक्टिस हुन्छ। अब तपाईहरुले एकचोटी भन्नु है त मैले के टाइप गर्न पर्छ भनेर। सो हो स्टार्ट गर्नु है त भन्न ल।
incl इन्क्लुड अनि stdio डट एच, त्यसपछि इन्क्लुड stdlib डट एच, देन के टाइप गर्न पर्यो मैले, ओके हाम्रो मेन फङ्सन। अनि अब हामीले के टाइप गर्न पर्यो, इन्ट यान के को लागि, हाम्रो नम्बर अफ एलिमेन्ट्सको लागि, देन फर लुपको लागि आई, देन फेरि अघि यसरी पोइन्टर चाहिहाल्यो हामीलाई, देन सम। अझै यहाँनिर चाहिँ यसरी कमेन्ट लेख्न सक्नुहुन्छ अर्को पनि, युजिङ malloc एन्ड फ्री भनेर है त। यो चाहिँ युजिङ malloc एन्ड फ्री भनेर। ओके, हामीले हाम्रो भेरिएबलहरू, चाहिने भेरिएबलहरू डिक्लेयर गरिदिइसकेपछि चाहिँ अब युजरबाट इनपुट लिगौँ है त। युजरलाई सुरुमा इन्फर्मेसन दिउँ, इन्टर एलिमेन्ट्स भनेर स्क्यानएफ भयो। अब स्क्यानएफमा हामीले %d, त्यसपछि %n भयो। अनि त्यसपछि अब हामीले हाम्रो क्यालक फङ्सनलाई युज गर्ने, त्यसको लागि हामीले पोइन्टर युज गर्छौँ। पोइन्टरमा हामीले के राख्छौँ त, अब भनौँ त ल, यहाँ के लेख्नु पर्यो, इन्ट, अनि यहाँनिर हाम्रो यो एस्ट्रिक पोइन्टरको लागि, देन CALLOC क्यालक फङ्सन। क्यालक फङ्सनमा पनि अघि यस्तै यान हुन्छ, देन अब चाहिँ हामीले यहाँ कमा दिएर साइज अफ INT भनेर हामीले यहाँ यो जे लेख्यौँ, जुन डेटा टाइप लेख्यौँ, यहाँ पनि त्यही लेख्न पर्ने हुन्छ है त। किनभने यहाँ इन्ट लेखेर फ्लोटको साइज लिएर पनि हुन्न, फ्लोट लेखेर इन्टको साइज लिएर पनि हुन्न। यदि यो जस्ट हामीले जसरी फङ्सनमा गरेको थियौँ, फ्लोट लेख्यौँ भने फ्लोट रिटर्न हुने तरिकाले, वा इन्ट रिटर्न भने केही फरक पर्दैन। तर यहाँ चाहिँ फेरि फ्लोट लेखेर इन्ट त्यस्तो चाहिँ हुन भएन है। हामीले फङ्सनमा त्यही गरेको थियौँ, इन्ट रिटर्न गर्ने भने इन्टिजर, फ्लोट रिटर्न गर्ने भने फ्लोट, डबल भयो भने डबल, त्यस्तो तरिकाले। सो हामीले यो पोइन्टरमा मेमोरी एलोकेटेड गरिसकेपछि अब पोइन्टरलाई चेक गर्छौँ। चेक गर्नलाई के गर्न पर्यो, इफ पोइन्टर चाहिँ नल छ कि छैन भनेर हामीले यहाँनिर चेक गरेको जस्तै है त। देन पोइन्टर नल छ भने चाहिँ के प्रिन्ट गर्न पर्यो, एरर मेमोरी क्यान नट बी, और हामीले जस्ट मेमोरी नट एलोकेटेड भनेर पनि लेख्न सक्छौँ, मेमोरी नट एलोकेटेड। देन अब हामीले एक्जिट पनि लेखिदिन पर्यो, नत्र भने प्रोग्राम सिधै स्टार्ट हुन्छ। नत्र हामीले यहाँ इल्स लेखेर पनि लेख्न सक्छौँ, बट यहाँ ओन्ली पोइन्टर चाहिँ नल छ कि छैन मात्र चेक गर्न मन लागेर चाहिँ त्यसरी एउटा मात्र कन्डिसन लेख्न मिल्छ है त। त्यसपछि मैले यहाँ प्रिन्टएफमा इन्टर एलिमेन्ट्स भनेर भने, देन अब चाहिँ हाम्रो फर लुपलाई चाहिँ स्टार्ट गरिदिउँ है त। फर लुप पनि अघिको जस्तै हुन्छ, i इज इक्वल्स टु 0, i इज लेस देन n, देन प्लस प्लस i है त। अब चाहिँ हामीले यहाँ के युज गर्न पर्ने हुन्छ भन्दाखेरि बल्ल पोइन्टरलाई युज गर्न पर्ने हुन्छ अघि जसरी, सेम %d, देन यहाँनिर मैले ptr, किनभने अघि हामीले युज गरिसकेको छौँ, सो त्यसमा प्लस i गरिदिन पर्यो। देन अब चाहिँ मैले यहाँ सम प्लस इक्वल्स टु भनेर हाम्रो पोइन्टरलाई प्लस गरिदिन पर्यो, ptr प्लस i भनेर पोइन्टरको भ्यालु बढ्दै जाने। यसले चाहिँ म कसरी काम गर्छ एकचोटि तपाईँहरूलाई यहाँ रफ स्केच पनि बनाएर देखाइदिन्छु है त। अलिक कन्फ्युज हुनसक्छ मैले त्यति लाइन मात्र लेखेर अनि भर्बल्ली डिस्क्राइब भन्दाखेरि। प्रिन्ट एफ, देन सम इज इक्वल्स टु, अब हामीले %d, देन हाम्रो सम, ओके। देन फेरि हामीले यसलाई फ्री त गरिदिनै पर्यो
PTR। ओके, हामीले यो फ्री गरिदियौँ। ओके, यसले कसरी काम गर्छ चाहिँ म तपाईँहरूलाई भन्छु है त। यो लोजिकमा चाहिँ हाम्रो सुरुमा चाहिँ जस्तो यो सम भन्ने चाहिँ 0 हुन्छ। त्यसपछि हाम्रो जुन यो पोइन्टरमा भएको सुरुमा हाम्रो जुन इलिमेन्ट इन्टर गरे हुन्छ त्यसको चाहिँ अब हाम्रो यहाँ सम इज इक्वल्स टु समको भ्यालु त 0 हो, त्यही भएर 0 प्लस अब यो पोइन्टरको यो सुरुमा हाम्रो पोइन्टरमा सुरुमा भएको भ्यालु भनेको चाहिँ हाम्रो यो एलोकेटेड गरेको साइज हो। सो त्यसको +1 बढिहाल्न पर्छ। देन +1 बढिसकेपछि हाम्रो इलिमेन्टको साइज आउँछ, सरी हाम्रो इलिमेन्ट आउँछ र इलिमेन्टलाई चाहिँ एक्सेस गर्न चाहिँ अब हामीले यो पोइन्टरबाट एक्सेस गर्नु पर्यो। त्यस्तो भइसक्यो जस्तो सपोज मैले 1 2 3 4 5 भनेछु भने सुरुमा मेरो यहाँ 1 आउने भयो। देन समको भ्यालु 1 हुने भयो। देन फेरि 1 इज इक्वल्स टु 1 प्लस पोइन्टरको फेरि +1 गर्दाखेरि यहाँ 2 हुने भयो। देन यति दुईटा भने 3 हुने भयो। देन फेरि यहाँनिर 3 प्लस 3 हुने भयो। यसरी नै जाने भयो मुनिपट्टि है त। यसलाई हामीले फेरि कम्पाइल एन्ड रन गरेर हेर्न सक्छौँ। मैले यहाँ 3 नै गरेँ, 1 2 3। सो यसको सम 6 आयो। प्रोग्राम सेम छ, तपाईहरुले जस्ट यति पार्ट कपी गर्नुपर्ने हुन्छ। जस्ट यति पार्ट। ओके, सो कपी गर्नुभयो होला। देन हामीले यो एलोकेट गर्ने पनि पढ्यौं, फ्री गर्ने पनि पढ्यौं, फेरि रिएलोकेट गर्ने त पढेनौं नि। सो अब चाहिँ त्यो पढौँ है त। त्यसको प्रोग्राम गरौँ। पढ्न त पढिसक्यो, अब चाहिँ त्यसको प्रोग्राम गरौँ। नयाँ सोर्स फाइल बनाएँ मैले। देन मैले यसलाई चाहिँ मेमोरी 3 भनेर सेभ गरिदिन्छु। मेमोरी 3 भनेर सेभ गरिसकेपछि चाहिँ मैले यहाँनिर कमेन्ट पनि लेख्छु है त। डेमो वा practical of realloc है त। सो हामीले सेम तरिकाले include stdio.h लेख्दियौँ। देन हाम्रो include stdlib.h भयो। त्यसपछि चाहिँ हाम्रो मेन फंक्सनमा पनि अब हामीले सुरुमै हाम्रो इन्टिजर, देन हामीले यहाँ पोइन्टर लिगम ptr भयो। देन अब हामीले चाहिँ यहाँनिर आई हाम्रो यो लुपको लागि वा फर लुपको लागि। देन अब हामीले यहाँ दुईटा नम्बर लिन पर्ने हुन्छ। सुरुको साइज हामीले फर्स्ट लिने साइज र फेरि रिएलोकेट गर्नु पर्यो त्यसको लागि। सो मैले यहाँ n1 देन n2 भनेर दुईटा नम्बर बनाएँ। अब चाहिँ मैले युजरलाई चाहिँ साइज सोध्छु। इन्टर साइज मेमोरी एलोकेसन गर्नको लागि साइज भन्ने भनेर। त्यसपछि युजरबाट इनपुट लिनको लागि %d इन $n1 मा लगाएर मैले राख्ने भएँ। देन त्यसपछि अब हामीले पोइन्टरमा चाहिँ एलोकेट गर्न पर्यो सुरुमै। के लेख्न पर्यो भन्नु त हामीले इन्टिजर लिने भइसकेपछि देन यसमा नि मेलोक युज गर्न पर्यो। सुरुमा एलोकेट त गर्न पर्यो नि, सुरुमै रिएलोक गरेर त भएन। सुरुमा कब्जा गर्न पर्यो, त्यसपछि फेरि मन लाग्यो भने कब्जा गर्ने, नत्र छोडिदिने तरिकाले हैन। देन मैले यहाँ n1 इन्टु अब चाहिँ साइज हाल्छु है त। साइज अफ हाम्रो डेटा टाइपको। देन मेमोरीमा चाहिँ हामीले साइज एलोकेट गरिसकिसकेपछि अब
फर लुप युज गर्न पर्यो। I is equals to 0, then I is less than n1, then अब चाहिँ हामीले प्लस प्लस I, ओके। देन त्यसपछि अब हामीले चाहिँ प्रिन्ट गरिदिउँ है त सबै पोइन्टरको साइजहरू, एलोकेट गरेको साइजहरू, पोइन्टरको एड्रेस भनौँ न, मेन साइज भन्दा पनि। देन हामीले यो चाहिँ युमा हुन्छ अनसाइन, देन हामीले हरेक स्ल्यास साइन युज गर्छौँ, नेक्स्ट लाइनमा प्रिन्ट गर्ने तरिकाले। देन अब यो पोइन्टर चाहिँ हरेक हामीले साइज जतिसम्म हानेको छ त्यतिसम्मको चाहिँ पोइन्टरले बढ्दै बढ्दै साइज होइन हाम्रो त्यो मेमोरी एलोकेटेड गरेको चाहिँ प्रिन्ट गरिराख्छ है त। देन अब चाहिँ हामीले एलोकेटेड गरिसक्यौँ, अब चाहिँ नयाँ साइज है त हाम्रो, फेरि युजरलाई इन्फर्मेसन दिने इन्टर न्यू साइज भनेर, न्यू साइज भनेर भनिसकेपछि अब मैले फेरि स्क्यान एफ भनी अनि %d। देन अब हाम्रो एम्परसेन्ट नयाँ साइजको लागि n2 युज गरेको थिएँ मैले। देन अब चाहिँ फेरि यसलाई रिएलोकेट गर्ने, रिएलोकेट गर्दाखेरि बल्ल चाहिँ अब रिएलोक भन्ने युज गर्न पर्यो। रिएलोक चाहिँ हामीले यत्तिकै डाइरेक्टली कल गर्दिन, मिल्छ। देन यसमा मैले पोइन्टरमा चाहिँ अब यसको साइज राखिदिने n2। देन अब यो के हो त, यसमा कुन चाहिँको साइज राखिदिने भन्दाखेरि हामीले यसमा साइज अफ हामीले यहाँ इन्टिजरको साइजलाई सँग चाहिँ एलोकेट गरिदिन पर्यो भनेर फेरि रिएलोकेट गऱ्यौँ। त्यसपछि अब फेरि हामीले चाहिँ यसको एड्रेस प्रिन्ट गरिदिन्छौँ है त, प्रिन्ट एफ एड्रेसेस अफ न्यूली मेमोरी भनेर /n। अब चाहिँ प्रिन्ट गरौँ है त। जस्ट हामीले फर लुप युज गर्ने, I इज इक्वल्स टु 0 भनेर, I इज लेस देन अब हाम्रो n2 नयाँ साइजसम्म जानु पर्यो, देन प्लस I। अब चाहिँ हामीले प्रिन्ट गरिदिउँ अघि जसरी नै, अनसाइन हुन्छ यो हरेक न्यू लाइनमा एउटा प्रिन्ट गर्ने तरिकाले। देन पोइन्टरलाई बढाइदिँदै जाने आईको रेस्पेक्टिभलीमा, ओके। यसलाई सेभ गरौँ। देन फ्री त गर्नै बाँकी छ नि, कब्जा गरेर मात्र भएन नि त, फ्री पनि छोडिदिनु पर्यो नि होइन। देन अब चाहिँ एकचोटि यसलाई कम्पाइल एन्ड रन गरौँ है त। ओके, यहाँनिर के बिग्रियो, यहाँनिर चाहिँ हाम्रो रिएलोकको ए छुटेछ क्या। ओके, सेभ गरिदिउँ, फेरि यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। ओके, हल्का वेट गर्नु पर्यो। ओके, मैले सुरुको साइज 3 दिएँ, हाम्रो यो पोइन्टरको एड्रेस प्रिन्ट गर्यो। देन मैले नेक्स्ट साइज 5 दिएँ। देन यसले चाहिँ फेरि साइज इन्क्रिज गरेर दुईटा बढी प्रिन्ट गरिदियो। सो यसले कसरी काम गर्यो भन्दाखेरि म तपाईँहरूलाई यहाँ ठ्याक्क देखाइदिन्छु। सुरुमा हामीले यो पोइन्टरमा चाहिँ हामीले यहाँ इन्टिजरमा चाहिँ हामीले यहाँ 3 साइज, यो हाम्रो फर्स्ट साइज 3 राखिदिउँ। देन अब यसको साइज 4 हुन्छ, एउटा इन्टिजरको साइज 4 हुन्छ। सो यहाँ 4 हामीले यहाँ ग्याप हेर्न सक्छौँ, यहाँ सुरुमा 4 भयो, 44 छ, 44 मा प्लस 4 गर्दाखेरि 48, फेरि यहाँ 48 मा प्लस 4 गर्दाखेरि 52 भयो। त्यसपछि चाहिँ हामीले यहाँ मुनि जाँदाखेरि हामीले यहाँ फेरि नयाँ साइज टाइप गऱ्यौँ, हामीलाई 3 साइजले पुगेन, अब हामीलाई 5 साइज चाहियो भनेर फेरि एड्रेस नयाँ एलोकेट गर्छ हाम्रो कम्पाइलरमा। देन फेरि नयाँ एड्रेस एलोकेट गर्दाखेरि जस्ट हामीले रिएलोक फङ्सनलाई कल गरिदिउँ, पोइन्टरमा हाम्रो नयाँ साइज र हामीलाई कुन चाहिँ डेटा टाइपको साइज चाहिने हो त,
देन हामीलाई इन्टिजर चाहिने हो इन्टिजरको लागि। सो अघिकै हाम्रो सुरुको भ्यालु भयो 44 मै, अनि फेरि त्यसपछि फेरि 44 मा प्लस दिँदाखेरि यो आई को भ्यालु पोइन्टर आई गर्दाखेरि इन्टिजरको भ्यालु 4 इन्क्रिज गरिदियो। त्यसपछि फेरि 4 इन्क्रिज गरिदिँदै हाम्रो यहाँ 5 वटा मेमोरी स्पेस एलोकेटेड गरिदियो। अब माउस ओके, सो यो मेमोरी एलोकेसनको चाहिँ सक्यो। हामीले एउटा कन्सेप्ट चाहिँ पहिला यसो पढेको थिएन, टर्नरी अपरेटर भन्ने। सो म यहाँ तपाईहरुलाई छोटो एउटा डेमो पनि देखाउँछु। मैले यहाँ जस्ट यहाँ न्यू सोर्स फाइल बनाएँ, देन यहाँ सेभ गर्छु। यो चाहिँ अपरेटरमै पर्छ, हामीले सायद छुटेको थियो जस्तो लाग्यो। सो म यहाँ टर्नरी भनेर बनाउँछु। देन यो टर्नरी अपरेटर चाहिँ के हो सुरुमा त्यो बुझौँ है त। टर्नरी अपरेटर भनेको चाहिँ हामीले एक्सेल पढेको छौँ भने चाहिँ हामीलाई ठ्याक्कै बुझ्छौँ है त। कस्तो भन्दाखेरि चाहिँ सुरुमा एक्सप्रेसन हुन्छ, एक्सप्रेसन, देन एक्सप्रेसन पछि यस्तो वाट साइन हुन्छ। यो भनेको चाहिँ इफ भन्ने हो, इफ ट्रु ओर फल्स भन्ने। सिधै इफ ट्रु ओर फल्स भइसक्यो भने यहाँनिर रिजल्ट 1 हुन्छ ट्रु भयो भने, एल्स यस्तो यो दुईटा कलन हुन्छ, देन रिटर्न 2 भनेर हुन्छ यसरी। सो यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि इफ एक्सप्रेसन यसलाई नै अनि हामीले यहाँ कर्ली ब्राकेट नलेखिकन गर्यो भने चाहिँ यहाँनिर ट्रु वाला, देन एल्स फल्स वाला, जस्ट हामीले यो इफ इल्सलाई चाहिँ छोटामा लेख्न पर्यो भने चाहिँ यसरी टर्नरीमा लेख्न मिल्छ। यसको एकचोटि डाइरेक्ट इक्जाम्पल हेरौँ है त, धेरै टाइम पनि लाग्दैन। सो मैले यसलाई जस्ट टर्नरी भनेर गरेँ, include stdio.h, देन void main भयो। अब void mainमा चाहिँ मैले जस्ट दुईटा इन्टिजर लेख्छु, n1 र n1 मा जस्तो मैले 5 दिएँ, n2 मा मैले 10 दिएँ। ओके, देन यस्तो हाम्रो यो टर्नरी अपरेटरलाई चाहिँ कुनै भ्यालुसँग चाहिँ एसाइन गर्न पनि मिल्छ। सो अब मैले चाहिँ यति दुईटामा कुन चाहिँ ठुलो हो भनेर प्रिन्ट गर्न पर्यो भने चाहिँ हामीले इफ एन्ड इल्समा कसरी गर्छौँ र यो टर्नरी अपरेटर युज गरेर चाहिँ अझ छोटो तरिकाले कसरी गर्न मिल्छ म देखाइदिन्छु। जस्ट मैले यहाँ म्याक्स भन्ने एउटा भेरिएबल अर्को बनाएँ हाम्रो ठुलो लार्ज भ्यालुलाई सेभ गर्नको लागि। एन्ड जस्ट मैले यसलाई यहाँ इफ एन्ड इल्स लगाएर गर्न पर्यो भने चाहिँ इफ n1 is greater than 2, sorry, n1 is greater than n2, print f greater is %d, यो भनेको चाहिँ n1 ठुलो भने n1, एल्स अब प्रिन्ट f, सरी हामीले यहाँ एल्स लेख्न पर्ने हुन्छ, एल्स प्रिन्ट f ग्रेटर इज %d, देन त्यो भनेको चाहिँ n2 भनेर हुन्छ। सो एकचोटि यसलाई सेभ गरिदिउँ, कम्पाइल एन्ड रन गरिदिउँ है त। ओके, हाम्रो यहाँ ग्रेटर भनेको चाहिँ 10 भनेर दियो। अब हामीले यसैलाई सर्टकटमा गर्नु पर्यो भने चाहिँ सिधै यसरी गर्न मिल्ने हुन्छ। म्याक्समा हामीले के साइन गर्न पर्ने हुन्छ भन्दाखेरि एक्सप्रेसन, हाम्रो एक्सप्रेसन के भन्दाखेरि n1 इज ग्रेटर देन n2 ओर नट। यो चाहिँ हामीले क्वेसन सोध्ने आफ्नो कम्पाइलरलाई। अब यो हामीले क्वेसन मार्क पछि चाहिँ सिधै हाम्रो सुरुमा ट्रु एक्सप्रेसनलाई, ट्रु एक्सप्रेसन भनेको चाहिँ n1 इज ग्रेटर देन n2, यदि ट्रु भयो भने चाहिँ n1 भनेको ग्रेटर हो, देन भएन भने चाहिँ n2 भनेको ग्रेटर हो भनेर। सेम हामीले एक्सेलमा नि यसरी नै गर्छ, हामीले त्यही युज गरेको हो। एक्सेल जान्नु भएन भने पनि अब चाहिँ जान्नुभयो अवश्य पनि यसरी है त। एन्ड देन त्यसपछि हाम्रो यहाँ
यति दुईटामा एउटा चाहिँ अब म्याक्समा आउँछ यो कन्डिसन चेक भएर आइदर ट्रु हो भने n1 म्याक्सको भ्यालु भयो अल हाम्रो n2 को भ्यालु चाहिँ म्याक्सको भ्यालु भयो सो एन्ड देन मैले चाहिँ जस्ट यहाँ प्रिन्ट एफ ग्रेटर इज % d देन मैले यहाँ म्याक्स राख्दिएँ भने चाहिँ सेभ गरिदिउँ यसलाई कम्पाइल एन्ड रन गरिदिउँ ओके हाम्रो यहाँ ग्रेटर इज 10 भनेर आइसकेको छ सो यो प्रोग्राम चाहिँ तपाईहरुले कपी गर्न सक्नुहुन्छ मैले यो पहिला बिर्सेको रहेछु भन्न बट अहिले चाहिँ बिर्सेन मैले सम्झाइहालेँ सो अब तपाईहरुलाई म एउटा दामी कुरा भन्छु जुनले गर्दाखेरि तपाईहरुले हो र साच्ची भन्ने चीज चाहिँ मुखबाट निस्किन्छ हामीले अहिलेसम्म जति सीको पढ्यौं नि सबै यही चीज जस्ट सिन्ट्याक्स मात्र फरक छ इनपुट एन्ड आउटपुटको अलिकति नत्र मोर देन 75% सबै यही सीकै हो C++ मा जुन हामीले लजिक लगायौं जसरी इफ एन्ड इल्स व्हाइल फर लुप फंक्सन स्ट्रक्चर एरेहरू मेमोरी एलोकेसन जति पढ्यौं नि सबै C++ मा सेम एउटै हो केही पनि फरक छैन जस्ट हल्का सिन्ट्याक्स बाहेक सिन्ट्याक्स पनि यो इनपुट आउटपुट स्टेटमेन्टको मात्र हो नत्र सबै सेम छ अनि हामीले C पछि चाहिँ C++ पनि स्योर पढ्छौं देन अब आजको लागि यति नै सकियो अब हाम्रो नेक्स्ट च्याप्टर फाइल ह्यान्डलिङ हामीले अर्को टाइम पढ्छौं र म फाइल ह्यान्डलिङको टपिक चाँडै लिएर आउँछु सो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईहरुलाई के फिडब्याक दिन चाहनुहुन्छ के इम्प्रुभ मैले गर्न पर्ने छ भने हाम्रो NOS टिमबाट पनि गर्नु छ भने तपाईहरुले डिस्क्रिप्सनमा फिडब्याक फर्म छ त्यहाँ फिडब्याक फर्म भर्न सक्नुहुन्छ है त और तपाईहरुसँग के प्रब्लम स्टेटमेन्टहरु छ जुन सल्भ गर्न सक्नु भएन भने हामीलाई इमेल गर्दाखेरि पनि हुन्छ nepalonlineschool@gmail.com मा और हाम्रो फिडब्याक फर्ममै पनि लेखेर पठाउन सक्नुहुन्छ सो सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद